डान्सिङ स्टार्सको मञ्चमा जोखिमयुक्त र साहसिक नृत्य गरेर युनिकपन छोडेका छन् सुमी मोक्तान र बिजु पार्कीले। कहिले एरियल डान्स त कहिले शरीरमा आगो लगाएर अरूभन्दा फरकपन पस्किएका छन् यी दुईले। आखिर किन आफ्नै ज्यानलाई धरापमा पारेर प्रस्तुत हुन्छन् त सुमी र बिजु अर्थात् सुबिजु जोडी। सायद त्यो प्रस्तुतिमा मेरोमा त अझै आगो पनि लागेन बराबर। त्यो चाहिँ अलिकति चित्त दुख्यो किनभने हामीले धेरै नै मिहिनेत गराएको थियो होइन। त्यो एरियल मेरो लागि सजिलो थिएन कि। अनि त्यो एरियल गर्ने बेलामा त्यो टाइममा बराबर आगो लागेको भए त्यो टेक्निकल साइडको अलिकति कमजोरी थियो। एक्सन लेडीको ट्याग पाएकी सुमीले यस अघि एक प्रस्तुतिमा भने केटाको भेषमा आफूलाई उभ्याएकी थिइन्। कमेडी जनराको गीतमा डान्स गर्दा पनि उस्तै सुहाएको उनलाई प्रतिक्रिया मिलेको थियो। त्यो पल सम्झिँदा उनले हाँसो रोक्न सकिनन्। एक्सेप्ट गरेर पनि उसले गर्यो होइन। अनि अफकोर्स यहाँ धेरै फनी गर्यो त्यो सुमीलाई। मैले सोचेको पनि थिएन त्यस्तो वेमा म हेर्नु पाउँछ त्यो यो सोमा। म छोरा मान्छे बन्दाखेरि मलाई मजा नै आएको थियो। मैले कहिले पनि सोचेको थिएन कि मैले कमेडी पनि केही गर्छु भनेर, किनभने मैले कहिले सोचे पनि थिएन र कहिले ट्राई पनि गरेको थिइनँ। तर अब हामीलाई हास्य रस दिइसकेपछि चाहिँ अब यो च्यालेन्ज हो नि त। यता बिजु जे जसरी हुन्छ रात दिन खटेर राम्रो नृत्यका लागि आफ्नो तर्फबाट सक्दो मेहनत गरिरहेको बताउँछन्। सुमी जस्तो बुझकी स्टार पार्टनर पाउँदा काम गर्न सहज भएको उनले बताए। फर्स्ट डे कि हामीले पर्फर्म गरेको छ एक हाम्रो छुट्टै छवि छ यो सोमा होइन। एक भनौँ न ट्रस्टको कुरा हामीले जो कुरा हामीले गर्छौँ एकदमै डिफ्रेन्ट वेमा लाइक भनौँ न ट्रस्ट भरोसा लोयल्टी त्यो डान्समा देखिरहेछ। गएको एपिसोडमा सृष्टि र दिपा दमन्ता आउट भएको रिजल्टलाई लिएर भने सुमी पनि असन्तुष्ट रहेछिन्। उनले यो रिजल्टले आफूलाई झसङ्ग बनाएको बताइन्। मैले यति छिटो चाहिँ उहाँहरू निस्किनुहुन्छ जस्तो लाग्थेन। टप 5 सम्म मैले सोचेकै कन्टेन्डर्सहरू नै निस्किनु भयो। त्यो कारणले चाहिँ अलिकति काहीँ न काहीँ मन दुख्या छ मेरो पनि होइन। किनभने सुनिल दिपा दमन्ता भनेको एकदम राम्रो नाच्नेहरूमध्ये एक, सृष्टिजी पनि एकदम राम्रो नाच्ने मध्ये एक। मतलब पुरा भनौँ न नेपालको लागि एक मोटिभेसन भयो डान्सको लेभल। हाम्रो लागि पनि भनौँ न सृष्टिजी भनेको यस्तो होइन कि डान्सिङ विथ स्टारको पुरा लाइक मान्छेले नसोचेको चिज गरेको छ कि सृष्टिजीले त। बिजु पनि रिजल्टलाई लिएर निराश देखिन्थे। त म नसोचेको मान्छेहरू त्यहाँ पुग्यो कि त म एकदमै टेन्सनमा भयो कि अब को जान्छ के भनौँ न। आफू पढ्ने छुट्टै हुन्छ कि आफू पढ्ने भन्दा पनि डर के हुन्छ मतलब अगाडिको मान्छेहरूलाई हेरेर के मैले के सोचेँ हामी त्यहाँ हुनु पा मलाई त्यति टेन्सन हुन्न थियो कि। बट जो मान्छेलाई हेरेँ मैले म टाउको बसेँ कि मतलब लाइक सहीमा यिनीहरू जान्छन् कि सपना जस्तो लाग्यो कि। सुमी र बिजुले डान्सिङ स्टार्सको भित्री पाटोबारे अरू के खुलासा गरे त प्रस्तुत छ यो विशेष कुराकानी। तपाईँ पनि यो सोलाई लिएर आफ्नो मत कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। जस्तो हामीलाई राम्रो लागेको स्ट्रङ कन्टेन्डर्स जसलाई भनिरहेको थिएँ उनीहरू नै त्यहाँ पुगिसकेपछि 3 जना बाँकी हामी यता थियौँ नि त होइन। 9 जनामा तपाईँको उता त्यहाँ गइसकेपछि हामी 3 जना थियौँ नि त। अनि मेरो दिमागमा चाहिँ के आयो भने मेबी हामी 3 जनाबाट पो 2 जना निकाल्ने हो कि जस्तो पनि मैले त्यो पनि फिल गराएको थिएँ क्या मलाई चाहिँ। सो त्यो कारणले डर भन्ने त हुन्छ। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। शुभ दीपावलीको सम्पूर्ण ग्राहकमा शुभकामना व्यक्त गर्दै एमैक्स फेसन वेयर सुरक्षा सतर्कता बनाउँदै चाडपर्व मनाउन तथा किनमेल गर्न अनुरोध गर्दछ। हामी कहाँ पुरुषका लागि चाहिने शिरदेखि पाउसम्मका सम्पूर्ण लत्ता कपडा तथा जुत्ता चप्पल सुपथ मूल्यमा पाइन्छ। एमैक्स फेसन वेयर कोटेश्वर सिटी टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज एक यस्तो जोडीसँग कुराकानी गर्दैछु कि उहाँहरूले डान्सिङ विथ द स्टार्स नेपालको मञ्चमा आफूलाई विभिन्न अवतारमा उतार्नुभयो र अझ धेरै त साहसिक अवतार नै ज्यादा दर्शकले मन पनि पराए र उहाँहरूका लागि पनि त्यो च्यालेन्जको विषय थियो। आज उहाँलाई प्रस्तुत गर्दै गर्दा गएको एपिसोडबाट 2 जोडी आउट हुनुभयो, त्यो प्रसङ्ग पनि रहन्छ। जरुर मिस त भइ नै हाल्छ। यद्यपि कहिलेकाहीँ नचाहेको रिजल्ट आउँदाखेरि नि यो फेयर भएन कि क्या हो भन्ने प्रश्न पनि उब्जिन्छ र अडियन्सका केही सम्बोधन गर्ने प्रसङ्ग यो जिज्ञासा उहाँहरूबाट पनि म सम्बोधन गराउँछु। आज मेरो साथमा हुनुहुन्छ डान्सिङ विथ द स्टार्स नेपालको मञ्चमा लगातार जजको मन जित्नुभएका, अडियन्सको मन जित्नुभएका एक यस्तो जोडी सुमी मोक्तान र बिजु पार्कीलाई म स्वागत गर्छु। स्वागत छ। थ्याङ्क यू दाइ। अब
यो जोडीको विभिन्न अवतार देखियो, पछिल्लो समय यहाँले त्यो हँसाकोबाट जाउँ न। हजुर। तपाईँ छोरा मान्छे भन्दा कस्तो लागेको थियो? म छोरा मान्छे भन्दाखेरि मलाई मजा नै आएको थियो। मैले कहिले पनि सोचेको थिएन कि मैले कमेडी पनि केही गर्छु भनेर, किनभने मैले कहिले सोचे पनि थिएन र कहिले ट्राई पनि गरेको थिइनँ। तर अब हामीलाई हास्य रस दिइसकेपछि चाहिँ अब यो च्यालेन्ज हो नि त। अनि अब डान्सिङ विथ द स्टार्सको मञ्चमा हरेक जस्तो इमोसनल गऱ्यौँ हामीले, रोमान्टिक यो त्यो सबै गरिसकेपछि त्यो च्यालेन्जलाई स्वीकार्छु म भनेर। अझै त्यो बेलामा कस्तो थियो भने बिजु बिरामी भएको कारणले ऊ पनि थिएन, अनि मलाई अलिकति कमजोर पनि फिल भइरहेको थियो, किनभने हामी सँगै स्ट्रङ हो नि त। अनि त्यो नहुने बेलामा पनि अब पार्टनर भनेको जस एकअर्काको परिपूरक जस्तो भएर जानु पर्यो नि त। सो त्यो कारणले ऊ बिरामी भए पनि जस्तो हाम्रो असिस्टेन्ट भाइ थियो, उसँग बसेर हामीले जससँग मिहिनेत गरेर केटा बनेर हास्य रसमा हँसाउनु सक्नु नै त्यो दिनमा हाम्रो जित भएको भनौँ न। आफ्नै आँखा अगाडि सुमीलाई केटाको स्वरूपमा देख्ने सुवर्ण अवसरबाट वञ्चित हुनुभयो, यहाँ के भन्नुहुन्छ? दाइ भनौँ न त्यो राम्रो भन्दा पनि अलिकता नराम्रो जस्तो पनि लागेको थियो त्यो बेला होइन। किनकि म फर्स्टदेखि हामीले पर्फर्म गरेको छ, एक हाम्रो छुट्टै छवि छ यो सोमा होइन। एक भनौँ न ट्रस्टको कुरा, हामीले जो कुरा हामीले गर्छौँ एकदमै डिफ्रेन्ट वेमा, लाइक भनौँ न ट्रस्ट, भरोसा, लोयल्टी त्यो डान्समा देखिरहेको छ। अनि के भयो त्यो बेला म बिमारी थिएँ, अनि सुमी एकदमै टेन्सनमा थियो, के गर्ने बिजु कसो गर्ने। अनि त्यो भएर अनि ठ्याक्कै अब कमेडीको बेला पनि थियो, हामीले कहिले गरेको पनि थिएन होइन। अनि त्यो डबल च्यालेन्ज, सुमीलाई म मान्छु कि यो डबल च्यालेन्ज एक्सेप्ट गरेर पनि उसले गर्यो होइन। अनि अफकोर्स त्यो धेरै फनी गर्यो त्यो सुमीलाई, मैले सोचेको पनि थिएन त्यस्तो वेमा म हेर्नु पाउँछ यो सोमा, किनकि इमेजिन पनि गरेको थिएन। अब त्यसरी फेरि एकदमै राम्रो लाग्यो भनौँ न। त्यो जो पनि छ आफ्नो बेस्ट दिएर उसले जो पनि गरेको एकदमै बेस्ट लाग्यो मलाई। अब पछिल्लो एपिसोडमा चाहिँ आगो नै बाल्नुपर्ने जरुरत के थियो, किन यति धेरै च्यालेन्ज मोलेको? अब सुमीलाई मेरो प्रश्न चाहिँ, तपाईँ एक्सन हिरोइनको रूपमा तपाईँलाई ट्याग दिन्छन्, तर स्टेजमा तपाईँले गरेको त एक्सनमा फिल्म गर्दा जति एउटा च्यालेन्ज हुन्छ त्योभन्दा बढी च्यालेन्ज त यही स्टेजमा छ होइन। कहिले तपाईँ त्यो एरियल गर्नुहुन्छ, कहिले चाहिँ आगो लगाउने त्यो बिजुको त्यो एपिसोड हेर्दा पनि किन यति धेरै च्यालेन्ज मोलेको? अब च्यालेन्ज नलिएर पनि के गर्ने त। जस्तो जस्तो अस्तिको एपिसोडमा पनि हामीलाई रेन्सा म्यामले के भन्नुभएको थियो भने कोही मान्छेहरू चाहिँ एक्स्ट्रा अर्डिनेरी नै भएर जन्मिन्छन् अरे क्या, अनि उनीहरूलाई नर्मल कुरा गरेको सुहाउँदैन, र त्यो जोडी चाहिँ हामी हो यो स्टेजको लागि, र त्यस कारण तिमीहरूले जुन जे अटेम्प्ट गर्छौ त्यो राम्रो पनि देखिन्छ, एक त सोलाई पनि राम्रो हो, र आफैमा पनि एउटा मान्छेमा के हुनुपर्छ जस्तो लाग्छ भने आर्ट चाहिँ हुनुपर्छ कि। सो सरौतोको मेरो ट्यागलाइन पनि के थियो भने सबैभन्दा ठुलो कुरा के हो भन्दा आर्ट भन्थ्यो नि। सो त्यो नै हो, चाहे त्यो डान्सिङ विथ द स्टार्सको स्टेज होस्, चाहे त्यो फिल्म होस्, चाहे त्यो रियल लाइफै होस् कि। सो म के कुरामा खुसी छु, र आई होप भिजु पनि खुसी छ होला कि हाम्रो पेयरिङ चाहिँ कस्तो छ भने म सबै कुरामा पर्फेक्ट छुइनँ होइन, ऊ पनि नहोला, तर हामी दुईजना सँगै आइसकेपछि चाहिँ मेरो कमी कमजोरी उसले ध्यान दिने, उसको दुई चारवटा कमी कमजोरी मैले ध्यान दिने, अनि बल्ल ब्युटिफुल पार्टनरसिप भयो क्या। सो किन चाहिँ हामीले यो रिस्क मोलेको भन्दा नर्मल अर्डिनेरी कुराहरू त हामीले मुभीहरूमा जस्तो म्युजिक भिडियोहरूमा गर्ने नै हो, त्यो कुराहरू भनेको नयाँ कुरा भएन कि। डान्सिङ विथ द स्टार्स पहिलोचोटि नेपालमा आउँदैछ, र यो स्टेजलाई रिस्पेक्ट गरेर, डान्सलाई रिस्पेक्ट गरेर, एकअर्काको एफर्टलाई टाइमलाई रिस्पेक्ट गरेर चाहिँ हामीले अझै आँट्नुपर्छ भन्ने चाहिँ त्यो हौसला पनि फेरि बिजुले पनि दिन्छ मलाई, त्यो कारणले पनि आँटेको हो हामीले। अब बिजुले यो जुन चुनौती मोल्दै गर्दाखेरि हात फ्र्याक्चर होला, गोडा फ्र्याक्चर होला, शरीरका अङ्ग तलमाथि होला, ज्यानलाई मेन प्रायोरिटी त स्वास्थ्यलाई दिनु पर्यो, ज्यानभन्दा ठुलो त प्रस्तुति पनि होइन होला, तथापि तपाईँले च्यालेन्ज मोल्दा आगै लाउँदा पनि शरीरमा केही गरी ल आगोले गर्दा केही भयो मानौ, दुर्घटना हुनसक्छ नि त, भनेको ज्यानभन्दा ठुलो त प्रस्तुति होइन होला नि। होइन दाइ, मैले यसको एक राम्रो उदाहरण दिन्छु होइन। अगर हाम्रो पूर्वज या भनौँ न हाम्रो साइन्टिस्टहरू अगर यो रिस्क नलिनु पा, फेल भएर पनि छोड्नु पा, हामीले धेरै कुरा नहेर्नु पाउँथ्यो होला है, धेरै कुरा लाइट नहेर्नु पाउँथ्यो होला, सायद कति टेक्नोलोजी हेर्नु पर्ने, रिस्क लिएरै नै बनेको, कसैले त स्टार्ट गर्नुपर्छ कि मैले यो किन भनेको, लाइक भन्छ नि अगर उनीहरूले सम्झ न एक मोबाइल पनि भन्नु न, मान्छेले कहाँबाट कहाँ सोचेको होला, एक मान्छेले स्टार्ट गर्यो त्यसको फेरि डबल बन्दै गयो न। अगर त्यो रिस्क नलिएको भए हामी आज धेरै कुरा पछि हुन्थ्यो कि, टेक्नोलोजीमा भन्नु धेरै कुरामा, त्यही फिल गरेर ल हामी त मतलब माया गर्छौँ बडीलाई, यो त हो, बट अब डान्सिङ त स्टार आइसकेपछि नयाँ केही गर्ने के, राम्रो केही गर्ने, किनकि च्यालेन्ज हुन्छ कि दाइ। हजुरले भनौँ न एक वारमा उत्रिसकेपछि ब्याटर त गर्नै पर्छ, त्यही भएर हाम्रो जोडी यस्तो के रिस्क लिनमा नाम आउँछ होइन। अनि
रेनेसा म्यामले पनि भन्नुभयो कि लाइक जसरी सुमिले भनेको कि केही हजुरहरूले डिफ्रेन्टको चाहिँ रिक्स लिन्छौ, त्यही भएर किन नलिने, एक स्टेप्स किन अगाडि जाने। अनि कहिलेकाहीँ दाइ मैले फेरि के हुन्छ टेक्निकली हाम्रो हुन्न होइन, नेपालमा हजुरलाई पनि थाहा छ कति गाह्रो छ। अनि यहाँ यस्तो हो कि बलिउडमा तल जेल पाइन्छ त्यसलाई सेफ्टीको लागि, अनि कोल्ड फायर हुन्छ त्यो जल्दैन। हामीले त्यो भेटाएन कि खोजी हामीले नेपालमा, अनि सायद होला पनि होइन, हामीलाई थाहा पनि छैन, त्यो हामीले कोसिस गरे पाएन। अनि यो टाइममा हामीले विदाउट सेफ्टी के भनौँ न जेल लगाएको छैन विदिन भनौँ न, यो फेरि कस्तो यस्तो मुभीमा कस्तो हुन्छ त पुरा सेफ्टी बान्यो हजुरले, पुरा आगो लगाए, कट भने पनि कट हुन्छ क्या, फेरि गर्नु मिल्यो। लेकिन यो त अब 2 मिनटमा हजुरलाई न कट पाइन्छ न के पाइन्छ, गर्नु ही पर्छ। अनि त्यो बेला के भयो हाम्रो होइन, लास्ट टाइम आग नबल्नेको टेक्निकल मा पनि फोल्ड थियो हाम्रो पनि अलिकता के भयो, हाम्रो टेक्निकली भने हामीले अन द स्पोट गरिदिए क्या त्यो त्यो ट्राई पनि गरेको छैन। अनि त्यो के भयो डबल रिक्स भयो हाम्रो लागि। अनि धेरै कुरा थियो हामीले अहिले सिकेँ होइन। अब लेट्स सी, अब अगाडि त हामीले अब भनौँ न फेलियर भनौँ न सक्सेस कम फ्रम एक्सपिरियन्स कम फ्रम ब्याड एक्सपिरियन्स भन्छ नि, त्यो छ। अब हेरौँ न अब कति रिक्स लिने हामी। यही कुरा मलाई अलिकति जोडेर भन्न मन लाग्यो, उसले भनेको कुरा एकदम राइट हो। किनभने लास्ट टाइमको जुन हामीले फायर जुन एरियलमा जुन फायर लगाउने भन्यो नि, जुन सायद त्यो प्रस्तुतिमा मेरोमा त अझै आगो पनि लागेन बराबर, त्यो चाहिँ अलिकति चित्त दुख्यो। किनभने हामीले धेरै नै मिहिनेत गराएको थियो होइन, त्यो एरियल मेरो लागि सजिलो थिएन कि। अनि त्यो एरियल गर्ने बेलामा त्यो टाइममा बराबर आगो लागेको भयो, त्यो टेक्निकल साइडको अलिकति कमजोरी थियो। तर अब यसलाई पनि फेरि कम्प्लेन गरेर बसेर पनि फाइदा छैन, अब त्यसलाई मुभ अन गर्ने अब कसरी गर्ने होइन। तर त्यो सक्सेसफुल भएको भए चाहिँ हिस्ट्रीमा चाहिँ के हुन्थ्यो भने एउटा त्यो रेकर्ड चाहिँ बस्थ्यो क्या नेपालमा पहिलोचोटि भनेर। अगाडि बसाल्ने दाइ टेन्सन छैन क्या, अगाडि अब अगाडि के हामीले त्यो भन्छ त्यसले सिख मिल्यो क्या दाइ, भन्छ नि अब त्यो नभएको फेरि राम्रो पनि भयो एक हिसाबले होइन, नराम्रो त लाग्यो सबले। हाम्रो भन्दा पनि दाइ हाम्रो मैले मेसेज हेरिरहेको छु, अनि जस्तो जजेसको रियाक्सन, टेक्निकल टिमको रियाक्सन हाम्रो भन्दा पनि नराम्रो उनीहरूलाई लागेको छ, काश यो भइदिनु पा होइन। त्यही भएर त्यो एकदम भन्छ नि त्यो भइसकेपछि एक जिम्मेदारी पनि आउँछ मान्छेमाथि होइन, कि अब मान्छेहरूले उम्मिद लगाएर रहन्छन्। मेसेज आइरहेछ मलाई, सायद सुमिला पनि आइरहेको थियो कि यस्तो भयो यस्तो ब्युटिफुल, कसैले भन्दैछ मैले मतलब गुज बम आयो उसको बडीमा, किनकि एक प्यारले एकदम अलग डिफ्रेन्ट वेमा देखाउने कोसिस गर्थेँ। बट अब त्यसले धेरै कुरा सिक्नु पाएँ हामीहरूले होइन। अब नेक्स्ट एपिसोडमा हेरौँ के गर्छौँ हामीहरूले। यो सासको लागि पनि मेरो तर्फबाट सल्युट नै छ यहाँहरूलाई। र म आफू पनि स्वयं तपाईँहरूको प्रस्तुति हेरिरहँदाखेरि हुन त हो नो रिक्स नो गेन भन्ने जस्तै रिक्स लिनेको नै जित हुने हो, तर आफ्नो पनि सुरक्षा सँगसँगै अगाडि बढाउनु होला। सुमीको मैले टिकटकमा देखिरहेको थिएँ निलदाम भएका तस्बिरहरू एकदम ज्यादा भिडियो स्वरूप यहाँले प्रस्तुत गर्नुभएको थियो, त्यो त अडियन्सले देख्दैनन्। तपाईँहरूले प्रस्तुति 2-3 मिनट दिइरहँदाखेरि त्यो त स्वयं तपाईँलाई थाहा छ कति पीडा भएको छ। त्यति धेरै निलदाम बनाएर अलि ज्यानलाई बढी टर्चर दिए जस्तो लाग्दैन? अब ज्यानलाई टर्चर दिएको त हो तपाईँले फिजिकली मात्र हेर्ने हो भने, तर यो कुरा भनेको चाहिँ अहिले तपाईँको फिजिकली मेन्टली हरेक एङ्गलबाट तपाईँ स्ट्रङ हुनुपर्छ, राइट? अब डान्स गर्ने क्रममा कस्तो हुन्छ भने डान्स भनेको इजी कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। किनभने तपाईँको बडी एकदम फिजिकली एक्टिभ हुनुपर्छ, सँगसँगै कति आवर्सको प्र्याक्टिस हुन्छ क्या। त्यसमाथि झन् हामीले गर्ने फर्म्सहरू कति डिफ्रेन्ट हुन्छ क्या, जहिले पनि एउटै टाइपको गर्दैनौँ नि त हामी। त्यो कारणले हरेक जस्तो झ्याउरी गर्दा कस्तो जिउ दुखाएको थियो होइन, यो लोवर पार्ट दुखाएको थियो। अब अहिले हामीले ल्याटिन फर्म गर्दैछौँ, अब त्यसमा अब कहाँ दुखाएको छ नि थाहा हुन्न के, कहिले थचारियो, कहिले पछारियो, कहिले उफ्रियो, त्यही नै रिपिट तपाईँ 20 चोटि 30 चोटि 40 चोटि 50 चोटि गर्दाखेरि त्यो हुने नै हो। अब त्यो नगरिकन तपाईँको रिजल्ट पनि राम्रो आउँदैन। अब रिजल्ट राम्रो गर्नुको लागि त केही न केही त गर्नु पऱ्यो नि त। सो त्यसैकै अचिभमेन्ट हो। र मैले जे त्यो पोस्ट गरेको साँच्चीकै भन्नुपर्दाखेरि मैले त्यो पोस्ट गरेको चाहिँ मेरो आफ्नैलाई हो, त्यो रिमाइन्डर होस् भनेर के। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने मोटिभेसन हराउँदै जाने क्रममा चाहिँ आफूलाई सबभन्दा पहिला तपाईँले रिस्पेक्ट गरेर मैले यहाँसम्म चाहिँ गरेको छु है, मैले अझै गर्न सक्छु है भनेर एउटा रिमाइन्डर चाहिँ राख्नुपर्छ कि मान्छेले। आई गेस म चाहिँ त्यही गर्छु। सो मेरो लागि चाहिँ त्यो पोस्टहरू भनेको चाहिँ एउटा रिमाइन्डर हो क्या, यत्रो लामो त जर्नी आइसक्यो, किन अब वाइ नट त्यही त छ त भन्ने एउटा रिमाइन्डर हो। सो यो सबै कुराहरू मेरो घाउहरू ब्रुजेसहरू अचिभमेन्ट हो, म चाहिँ त्यसरी लिन्छु। र बिजुजी जस्तो प्रत्येक 2 हप्ताको प्रस्तुति आउनसाथ आउट हुने श्रृङ्खला आउँछ नि, यत्तिको मेहनत गरिरहँदाखेरि ओहो त्यो इलिमिनेसनमा आफ्नो नाम आउने हो कि
त्यो डर एउटा कतिको हुन्छ, यति धेरै प्र्याक्टिस छ तथापि त्यो डर चाहिँ कतिको हुन्छ? दाइ डर त धेरै हुन्छ होइन, हर कन्टेस्टेन्टलाई हुन्छ। कति पनि बेस्ट पर्फर्मेन्स गर्नु, कति पनि हजुरले मार्क्स पाए पनि एट द एन्ड हो कि जनताले भोट गर्छ कि गर्दैन, माया पर्छ कि किनकि पुरा भनेको न डान्सिङ स्टार जो मैले एक्सपिरियन्स गरेको यो पुरा नै पुरा 100 भन्छ नि, पुरा मतलब भन्छ नि धेरैभन्दा धेरै जनताको हातमै छ कि कसलाई राख्ने कसलाई बसाल्ने। मैले जनतालाई पनि के भन्न चाहन्छु, खालि त्यो कमेन्टमा मेसेज गर्छन् राम्रो भन्छन् होइन, लेकिन मैले यो रिक्वेस्ट गर्छु होइन जति पनि छन् हजुरले डिजर्भिङ मान्छेलाई त्यो भोट गरिदियो भने हामीलाई पनि हौसला बढ्छ कि ल हाम्रो यस्तो होइन कि हामीले हर टाइम बेस्ट गर्छौँ होइन, कहिलेकाहीँ त झर्छौँ कहिले माथि आउँछौँ, त्यसले सिक्ने हो हामीले होइन। बट अब डर लाग्छ, बेस्ट पर्फर्मेन्स गरिसकेपछि पनि डर छ। अहिले लास्ट एपिसोडमा हेर्नु मतलब लाइक भनौँ न हाम्रो राम्रै लाइक कन्टेस्टेन्टहरू गए, अझै डर लागिरहेछ कि सबैलाई, किनकि राम्रो गरेर पनि जनताले भोट नगर्यो भने बाहिर जाने हो दाइ। हामीले कस्तो दाइ मतलब अहिले भनौँ न हामीले अब यो विकमा त हामीले नेक्स्ट आउने विकमा हामीले 2टा पर्फर्म गर्नुपर्छ एक विकमा, एक डिफिकल्ट भइरहेको थियो, एक पर्फर्म गर्नै डिफिकल्ट भइरहेको छ हामीलाई। अब त डबल प्रेसर भएछ हामीहरूलाई त कि अब 4 दिन पाइन्थ्यो कोरियोग्राफी, अब त 2 दिन पाइँदैछ। 2 दिनमा के गर्ने, कति बेटर गर्ने। अनि दोस्रो कुरा के भयो, लास्ट पर्फर्मेन्स जो गरिसकेको छ हामीले, जो लास्ट भनौँ न हिस्ट्रीमा जो हामीले गरिसकेको छ त्यसभन्दा पनि डबल हुनु पर्यो। अलरेडी पहिला त हामीले 4-5 दिनमा चाहिँ त्यसमा त्यति गर्नु सकेको छैन भने अब 2 दिनमा कसरी उसलाई हाइप राख्ने के, किनकि त्यो त च्यालेन्ज हो। अब गिराउनु भएन, आफ्नो जो पनि पर्फर्मेन्स छ त्यो त गिराउनु भएन। अब त्यो एकदमै चलिरहेछ, त्यसको साथसाथ मेन्टली फिजिकली सबै नै काहीँ न काहीँ त्यो टुटिरहन्छ क्या दाइ। फेरि त्यसलाई बुस्ट गर्नुपर्छ कि हामीले आफैले। अब त्यो बुस्ट गर्नुको लागि त कोही आउन्न। लास्टमा के हुन्छ, जस्तै हामी सेफ हुन्छौँ या कमेन्ट्स आउँछ, जे कमेन्ट छ त्यही बेला हामीलाई त्यो जति पनि पेन छ, जति पनि हाम्रो बडीमा भन्छ स्ट्रेस छ त्यो कम हुन्छ क्या दाइ। त्यो लाग्छ कि हामीले यो हप्ता केही राम्रो गऱ्यो, फेरि नेक्स्ट हप्ता त्यही चलिरहन्छ कि सर, अब फिनालेसम्म त्यही चल्छ कि। अब जाउँ पछिल्लो समय 2 जोडीलाई डान्सिङ स्टारले गुमाउँदै गर्दा तपाईँहरूले पनि आफ्नो एउटा नजिकको साथी, एउटै परिवारको फ्यामिली जस्तो भइसक्नु भएको थियो होइन, र गुमाउनु पर्दाखेरि दिपा दमन्ता र सृष्टि, यो रिजल्टलाई लिएर दर्शकले प्रश्न पनि गरे यो त फेयरै भएन भने तपाईँ के भन्नुहुन्छ? दिपा दमन्ता सुनिल भाइ होइन, कोरियोग्राफरलाई पनि नछुटाउँ होइन, किनकि नाम लिनु उनीहरू, किनकि यो सो भनेकै मलाई फिल हुन्छ कि यो सो भनेकै कोरियोग्राफरको उसमा बनेको छ, किनकि बनाउने होइन। र दिपा दमन्ता, सुनिल भाइ होइन, अनि सृष्टिजी अनि केशव दाई, यो हाम्रो एक फ्यामिली थियो कि भनौँ न। हामीले लाइक भन्नु सच्ची मैले भन्नु पऱ्यो भने मैले सोचेको छैन यति चाँडै उनीहरू जान्छन् कि, किनकि मलाई थाहा थियो कि उनीहरूको जसरी अब भनौँ न पर्फर्मेन्समा मार्क्समा मलाई लागेको थिएन कि यति चाँडै जान्छन् भनेर होइन। बट अब त्यही हो, एट द एन्ड हजुरले जनताले भोट गर्ने, जनताले माया गर्ने हो, त्यही अब एक्सेप्ट गर्नुपर्छ त्यसलाई जो पनि, किनकि जित्ने त एक मान्छे हो होइन। अब नेक्स्ट हुनसक्छ हामी निस्किन सक्छौँ, कोही अरू निस्किन सक्छ, विनर त एउटै हो। अब एक्सेप्ट गर्नुपर्छ, बस यही हो कि अलि चाँडै निस्केको त्यो अलिकता पीडा छ मनमा। समीजी रिजल्ट फेयर भएन कि भन्ने आम तपाईँहरूलाई हेर्ने दर्शकको कमेन्ट हेर्ने हो भने अत्याधिक नै त्यही प्रश्न छ कि, त्यो प्रश्नको उत्तर स्वरूप के जवाब छ यहाँको? मलाई लाग्दैन कि म त्यो पोजिसनमा छु कि मैले यो हो त्यो हो भनेर उत्तर दिने, किनभने त्यो भनेको मनमा लागेको कुरा त भन्न पाइयो नि। पाइयो, त्यही हो, म त्यही नै भन्दैछु। मलाई के लाग्छ भने एक त जजहरूले पनि राम्ररी जज गरिदिनु पऱ्यो, कसले कतिको के गरिरहेछ, त्यो उहाँहरूको डिपार्टमेन्ट भयो, मैले बोल्ने कुरा भएन त्यसमा। र अर्को कुरा भनेको अघि भिजुले भने जस्तै जनतालेको अत्याधिक भोटले नै गर्दा हो तपाईँ अगाडि बढ्ने। तपाईँले यहाँ एकदम राम्रो गरेर मात्रै नपुग्ने रहेछ भन्ने कुराको इक्जाम्पल त उहाँ 2 जना त्यहाँबाट थाहा भइसक्यो। सो त्यो कारणले उसले भने जस्तै मैले पनि त्यही नै भन्छु, मैले यति छिटो चाहिँ उहाँहरू निस्किनुहुन्छ जस्तो लाग्थेन। टप 5 सम्म मैले सोचेकै कन्टेन्डर्सहरू नै निस्किनु भयो, त्यो कारणले चाहिँ अलिकति काहीँ न काहीँ मन दुख्या छ मेरो पनि होइन। किनभने सुनिल, दिपा दमन्ता भनेको एकदम राम्रो नाच्नेहरूमध्ये एक, सृष्टिजी पनि एकदम राम्रो नाच्ने मध्ये एक। त मतलब पुरा भनौँ न नेपालको लागि एक मोटिभेसन भयो, डान्सको लेभल हाम्रो लागि पनि भनौँ न। सृष्टिजी भनेको यस्तो होइन कि डान्सिङ विथ स्टारको पुरा लाइक मान्छेले नसोचेको चिज गरेको छ कि सृष्टिजीले त भनौँ न, एक मोटिभ मिलेको छ। अब मान्छेले सोच्छ हामी नाच्नु सक्छौँ कि, लेकिन सृष्टिजीले त त्यो देखाएको छ कि नाच्नु सक्छौँ पनि यस्तो एक्ट गरेर। दोस्रो कुरा दाइ जस्तै सुमिले भन्नुभयो हामी त्यो पोजिसनमा छैन होइन, किनकि अब हामीले डिसिजन लिने होइन, किनकि कलाकार भनेको यो भनेको सब जनताले बनाउने, जनताले तोड्ने हो कि। त त्यसको विचारमा त अब के हो त्यही हो। अब नेक्स्ट त्यस्तो नहोस्, डिजर्भिङ मान्छे ननिस्क्यो भनेर म रिक्वेस्ट गर्छु जनताहरूसँग कि त्यसरी भोट गर्नु, किनकि अब निस्किसक्यो त्यसलाई त एक्सेप्ट गर्नै पर्छ हामीहरूले।
फेरि अब नागरिक यति भनौँ न आफ्नो स्वविवेकले कमेन्ट गरिरह होला नि त्यो पनि होइन, उहाँहरूको त्यो कमेन्टलाई नि हामीले आत्मसात गर्नुपर्छ। तर यतिसम्म भन्न भ्याइसक्यो कि कमेन्टदाताहरूले अथवा तपाईँका कार्यक्रम हेर्ने दर्शकहरूले आउट हुनुपर्ने त यो जोडी हो नि सम्म इङ्कित गरे के। त्यो गर्दाखेरि चाहिँ के लाग्छ यहाँहरूलाई, जस्तो उहाँहरूले यति मूल्याङ्कन गर्नुभएको रहेछ कि नजिकबाट कसको कमजोर छ डान्स, कसको राम्रो छ भन्ने कुरा यसरी त्यो उहाँहरूले चाहिँ तुलनात्मक रूपमा पनि हेर्नु भएको छ कि आउट हुनुपर्ने त उहाँहरू हो पनि भनिदिए कि। यसमा चाहिँ के भन्नुहुन्छ? म त्यही नै हो, मेरो एन्सर अघिको जस्तो नै हो। किनभने मैले अब कसैलाई मलाई को राम्रो लाग्छ मैले भन्न पाएँ, तर मलाई यो राम्रो लाग्दैन भन्दा त्यो फेयर हुँदैन। किनभने मेहनत सबैले गराएको छ कि। अब जनताको भोटले नै, अत्याधिक भोटले नै गर्दाखेरि तपाईँ अगाडि बढ्ने हो भने उहाँहरूले नै डिसाइड गर्ने कुरा हो कि यो चाहिँ। मैले गरेर मलाई यो भइदियो हुन्थ्यो अथवा त्यो भइदियो हुन्थ्यो भन्यो भने त्यो फेयर कसैको लागि पनि हुँदैन। सो त्यस कारण अनि यो सबै कुराहरूलाई एक साइडमा राखेर म चाहिँ के भन्न चाहन्छु भने यो जे जति भइरहेछ नि यो सो भनेको टाइटल लग्ने एकजनाले हो तर जित्ने सबैले हो। कि जित्ने किन सबैले हो भन्दा तपाईँले हिजोको दिनमा नगरेको फर्म्सहरू तपाईँले पनि सिक्नुभयो हो। जस्तो कोरियोग्राफर्सहरूलाई एउटा स्टेज मिल्यो, स्टार्सहरूले कति कुराहरू सिक्ने मौका पायो होइन। स्टेजलाई रिस्पेक्ट गर्नुपर्छ क्या हामीले होइन। तपाईँले इतिहास उठाएर हेर्नुभयो भने पनि रियालिटी सोको टाइटल विनरले भन्दा तपाईँको दर्शकको मन जित्नेहरूले अगाडि बढेको छ कि। सो त्यो कारणले मलाई के लाग्छ भने थाहा छैन के हुन्छ भोलिको दिनमा रिजल्ट, तर आफ्नो साइडबाट बेस्ट दिने हो र निस्क्यो भने इज्जतको साथ निस्किने हो, रिस्पेक्ट हो मैले खोजेको यो सोबाट चाहिँ क्या। जब बटम 6मा परेका जोडीहरूको नाम होस्टले अगाडि लिँदै गए आफ्नो नाम आउला आउला भन्ने कतै लाग्थ्यो बिजुलाई? दाइ मलाई यस्तो थियो कि म आफ्नो नाम भन्दा पनि आई डोन्ट नो, मैले अहिले मेरो साथीहरूले भन्दै थियो कि बिजु तेरो रियाक्सन हेर्नु के। मैले जब बटम 6मा के त मैले हेरेँ पनि म आफ्नै धुन्कीमा थिएँ कि। म टाउको पक्रिएर यसरी बसिरहेको थिएँ कि यसो माथि। त म नसोचेको मान्छेहरू त्यहाँ पुग्यो कि। त म एकदमै टेन्सनमा भयो कि अब को जान्छ के। भनौँ न आफू पढ्ने छुट्टै हुन्छ कि आफू पढ्ने भन्दा पनि डर के हुन्छ मतलब अगाडिको मान्छेहरूलाई हेरेर के मैले के सोचेँ हामी त्यहाँ हुनु पा मलाई त्यति टेन्सन हुन्न थियो कि। बट जो मान्छेलाई हेरेँ मैले म टाउको बसेँ कि मतलब लाइक सहीमा यिनीहरू जान्छन् कि सपना जस्तो लाग्यो कि। मलाई चाहिँ झन् के भएको थियो भन्दा जस्तो हामीलाई राम्रो लागेको स्ट्रङ कन्टेन्डर्स जसलाई भनिरहेको थियो उनीहरू नै त्यहाँ पुगिसकेपछि 3 जना बाँकी हामी यता थियौँ नि त होइन। 9 जनामा तपाईँको उता त्यहाँ गइसकेपछि हामी 3 जना थियो नि त। अनि मेरो दिमागमा चाहिँ के आयो भने मेबी हामी 3 जनाबाट पो 2 जना निकाल्ने हो कि जस्तो पनि मैले त्यो पनि फिल गराएको थिएँ क्या मलाई चाहिँ। सो त्यो कारणले डर भन्ने त हुन्छै हुन्छ। अनि यस्तो हो नि त डर किन हुन्छ भनेर बुझ्न जरुरी छ क्या। यति धेरै महिना बिताइसक्यो सँगै हो, दिन रात के रात भनेर घरै यही डान्सिङ विथ द स्टार्सको स्टुडियो भइसक्यो हामीलाई होइन। अनि यति धेरै जिउ दुखाएर टाउको दुखाएर कति झगडा पर्छ, कति एकअर्कालाई त्यो क्रम चलिरहन्छ क्या होइन। अनि यो सबै क्रममा यो कस्तो हुन्छ भने स्टेजको माया लाग्दै जान्छ, अलिकति लोभ कता न कता आर्टिस्टलाई पनि त्यो माया लाग्दै जान्छ। त्यो कारणले डर लाग्ने हो कि मान्छेलाई। सो डर त लाग्छ। डर भन्दा पनि के हुन्छ कहिलेकाहीँ के हुन्छ होइन। जस्तै हाम्रो हेर्नु न, हामीले फर्स्ट एपिसोडमा 30/30 ल्याए, सेकेन्डमा हामीले पर्फर्म द विक पनि पायो 30/30 ल्याए, फेरि पनि बटममा उत्रिगेँ। र त्यही बेला के भयो सबैलाई कि मतलब कोही पनि जानु सक्छ कि त्यो लेखेर गयो कि मतलब हजुरको पर्फर्मेन्स त ठिक छ बट हजुर जानु सक्छौ। जस्तो अब लास्ट टाइम पनि दिपा मात्रले पर्फर्म द विक पायो निस्किहाल्यो। त इट्स डिपेन्ड एक्चुअलमा एकदमै गेम मतलब भनौँ न एकदम अलग तरिकाले भइरहेछ कि डान्सिङ विथ स्टारमा। मतलब भनौँ न अब त्यो सिम्पल चाहिँ कुरा के दाइ जनताले ही सब गर्ने हो। जस्तै भन्छन् नि यति भनिरहेछ आई फिल कि जति मान्छेले भनेछ त्यतिले भोट गरेको छ कि उनीहरूलाई है त्यो गरिदिनु पा भन्ने से भनौँ न बोल्ने भन्दा राम्रो एटलिस्ट भोट गरिदिनु पा। के हो भन्दाखेरि भोटले गर्दाखेरि नि तपाईँ बढी सेफ हुने रहेछ। त्यो कारणले आफूलाई मन परेको जोडीलाई चाहिँ भोलि गरौँला पर्सि गरौँला अब भनौँ न अब एकदमै अब हजुरले त्यो सिक मेरो ख्यालले अब जनताहरूले पनि त्यो सिक अनि हामीले पनि त्यो सिक लिइसकेको छ। अब कसरी त्यो गर्ने होइन कसरी के गर्ने, किनकि आई फिल कि कमेन्टमा भनेर त्यो भनौँ न त्यसले जस्टिफाई हुन्न लाग्छ कि मलाई फिल हुन्छ कि जस्टिफाई गर्ने हो भने हजुरले अगाडि आएर गर्नु बोलेर तब म घरमा बसेर के बोल्छु होइन। लेकिन मलाई हात जोडेर बिन्ती छ कि जनताहरूसँग मतलब त्यो जस्टिफाई गर्नु कि हजुरले जस्टिस गर्नु क्या मतलब भन्नु छ जो पनि कुरा। अब राम्रो त सबै राम्रो छैन दाइ, मतलब
A1 छन् क्या सबै, अब जति बाँचेको छन् जति निस्केको छन् सबै A1 छन् क्या दाइ, किनकि बेस्ट भएर नि मात्रै आएको नि, किनकि 12 कोरियोग्राफर मात्रै 12 सेलिब्रिटी त पुरा नेपालबाट चुज भएर आएको हो नि। यस्तो होइन कि मतलब धेरै 100मा अडिसन गर्यो डिफ्रेन्ट वेमा, यसमा त त्यो यो भनेको ट्यालेन्ट सो होइन नि, यो त सेलिब्रिटी सो, यसमा त कोरियोग्राफर पनि छानिएर आएको नि, 12 मतलब पुरा नेपालबाट 12 छानिएर आएको नि, सेलिब्रिटी पनि मतलब अहिले फर्स्ट एपिसोडमा पनि छानिएर आएको नि, त बेस्ट त पहिल्यैदेखि नै थियो। बट के हुन्छ कहिलेकाहीँ के हुन्छ, मैले जस्तै हाम्रो पनि लगातार हामीले 3 एपिसोड ह्याट्रिक मारेको के 10-10, बट हाम्रो पछि स्कोर गिर्दै गयो होइन, कसैले सोचेको पनि थिएन। अब फेरि हामी कोसिस गर्दैछौँ माथि उठ्नको लागि के, त्यो डिपेन्ड गर्छ क्या दाइ, लाइक अब कसरी जाने, किनकि राम्रो अब जस्तै नेक्स्ट पर्फर्मेन्स पनि हाम्रो यत्रो राम्रो थियो, लेकिन बस एक गल्तीले गयो, त्यो दिनमै डिसाइड हुन्छ कि जति पनि मेहनत गरेर हामीले देखाउँछ नि यहाँ डाम भयो यहाँ काट्यो ऊ काट्यो, 2 मिनेटभित्रमै त्यही 2 मिनट हामीले जो स्टेजमा गर्छु एक यसो सानो गल्तीले पनि खत्तम भयो कि, हजुरको मेहनत खत्तम भयो, हजुरको पोइन्ट्स घट्यो, हजुरको जनता घट्यो कि, त्यही अगर त्यो 2 मिनट स्मुथली गयो भने हजुरको सबै बन्यो क्या। अब अन्तिममा सुमिजीको कन्फिडेन्स यतिसम्म कि आफ्नो पार्टनरलाई प्रतिको विश्वास पनि होला, तपाईँले त्यो जसरी स्टेपहरूमा फर्महरूमा होइन आफूलाई त्यो भनौँ न त्यो झुन्डिने फर्म होस् अथवा चाहिँ विभिन्न त्यो अब मलाई ठ्याक्कै त्यो डान्सको भाषामा भन्न आएन होइन, त्यो विश्वास हो कि डान्स पार्टनरप्रतिको त्यसरी हो त होइन, हाम फाल्दाखेरि त उहाँले समात्नु भएन भने त जानुहुन्छ त तपाईँ त। धेरै रिस्की हुन्छ। त्यो यसो हो, अब पार्टनर भनेको आई थिङ्क पार्टनरको डेफिनेसन के त, जस्तो धोकेबाज पार्टनर होइन जस बिजु, अब धोकेबाज हुनु भएन होइन होइन ओके होइन भनिदिनु त, होइन जस्तो लाग्यो है स्योर होइन जस्तो त्यही त भनेको, जस्तो तर एउटा मैले यही कुरामा जोडेर भन्न चाहे, यो जुन हाम्रो हिजोको अस्तिको एपिसोड छ त्यसमा सबभन्दा मिठो पार्ट मलाई के हो भने, हामीले रिहर्सलमा यतिचोटि प्र्याक्टिस गराएको थियौँ त्यो ब्लाइन्ड फोल्डको होइन, यस्तो पर्फेक्ट गइरहेको थियो। त्यो दिन कस्तो हुन्छ भने उसले भनेपछि जति प्र्याक्टिस गरे पनि स्टेजमा आएपछि त्यो के हुन्छ के, त्यो 2 मिनटभित्र अतालिएर गरिन्छ कि के हुन्छ। अनि ठ्याक्कै एउटा डायलग थियो कि मैले के अरे मायाको अर्को नाम भरोसा हो भनेर ब्लाइन्ड फोल्डमा गएर म हाम फालेँ, अनि ऊ जहाँ बस्थ्यो जहिले बस्थ्यो ऊ सायद त्यही ठाउँमा थियो, म चाहिँ अलिक अगाडि गएँ, र त्यो एउटा कस्तो मोमेन्ट हुनसक्थ्यो भने अभियसली मलाई ट्रस्ट भएर म उफ्रेको हो, र त्यो ट्रस्टलाई कायम गर्नलाई उसले सायद त्यो स्टेजबाट बाहिर उफ्रेर पनि उसले समात्थ्यो होला क्या। सो त्यो कारणले गर्दा म यति लो एङ्गलमा झर्दा पनि उसले मलाई ग्राब गर्यो, उसले मेरो फेस सेभ गरिदियो कि, नत्र भने मेरो ठोकिन सक्थ्यो, जे पनि हुनसक्थ्यो क्या। सो त्यो हुनु नै आई थिङ्क हाम्रो सक्सेस हो जस्तो लाग्छ क्या। त्यो घुमाइ 4 चोटि हुनु परेन क्या, उसले होल्ड गर्नु नै ठुलो कुरा भयो क्या। सो त्यो कारणले म मेरो पार्टनरलाई 100% ट्रस्ट गर्छु र उसले पनि मलाई 100% ट्रस्ट गर्छ आई गेस होइन। सो त्यही एउटा मिठो सकिरहनु भएको छ नि स्टारलाई एकदम दाइ, जस्तै भनौँ न के हुन्छ दाइ, जस्तै लिफ्ट ट्रिक गर्छौँ हामी होइन, त्यो एकदम इजी कुरा होइन कि दाइ। जस्तै मान्छेले हेर्छन् ताली बजाएर अनि त्यसलाई अप्रिसिएट गर्छन्, लेकिन त्यही लिफ्ट अगर यसरी चुक्यो भने हजुर हामी बेडमा म गएको छु दाइ, एलएस4 क्र्याक भएर म 1.5 साल पनि बेडमा सुतेको छु कि, त्यही बेला कोही आउन्न कि, हजुरले त्यो लिफ्ट ठेसो वा लाग्छ लेकिन त्यसको पछाडिको मेहनत थाहा छैन कि। जस्तै लास्ट टाइम पनि के भयो, हामीले प्र्याक्टिस धेरै गरेँ, मैले त्यो चुक्छ प्र्याक्टिस धेरै गरेँ, के भयो सुमीले यहाँ आउनु थियो, अफकोर्स उसले पनि हेरेको थिएन, ब्ल्याङ्क थियो होइन, भनौँ न आँखमा पट्टी थियो, सुमी यहाँ आउनुको बेला उहाँ गयो कि, अरू मलाई यस्तो थियो कि सब कुछ छोडेर मेरो पर्फर्मेन्स भले बिग्रिन्छ मलाई सेभ गर्नु थियो कि, मैले त्यो पक्रेर मेरो पनि ब्याकमा इन्जुरी भएको थियो होइन, त्यो बेला पनि मैले समातेँ अनि उसलाई 1 राउन्ड गरेर तल राखिदिएको, किनकि मेरो ब्याकमा धेरै प्रेसर आयो थियो होइन। त त्यही हो भरोसाै सबै कुरा, पार्टनरको भनेको एक ट्रस्ट एक भरोसामै सबै। कस्तो राम्रो देखियो कि मलाई के कुरामा खुसी लाग्यो, त्यो एक्टमा हेऱ्यो भने मायाको अर्को नाम भरोसा हो र उसले समातेरै छोड्यो र समातिसकेपछि पनि हाम्रो पर्फर्मेन्स त्यो पछि पनि अझै स्मुथ गयो क्या। त्यही हो बेस्ट पार्ट आई गेस दुईटा यो कोलाबोरेसनको के। मिठो संवाद भयो। अब अन्तिममा भोट माग्नुहोस् तपाईँहरू, किन भन्दा यहाँ जजको मार्क्सले मात्रै नहुँदो रहेछ र तपाईँलाई मन पराउने तपाईँका फ्यान फलोवर्स जो विदेशमा बस्नुहुन्छ स्वदेशमा हुनुहुन्छ, जसले आइएमई सेन्टर आइएमई मनी ट्रान्सफर मार्फत यो भोट गर्ने सेवा सुविधा सहज रूपमा भनौँ न के भन्छ यो सेवा लिन सक्नुहुन्छ, उहाँहरूका लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ भोटको लागि? थ्याङ्क यू भन्न चाहन्छु म सबैजनालाई, हाम्रो सपोर्टर्सहरूलाई, हामीलाई एभ्री डे हौसला प्रदान गर्ने जति पनि अडियन्सहरू हुनुहुन्छ, आजको दिनसम्म जति पनि प्रस्तुतिहरू हेरेर एकदम मन पराइदिनु भएको छ र भोट गरिदिनु भएको छ, त्यसको लागि एकदमै मनदेखि धन्यवाद फर्स्ट अफ अल। र सेकेन्ड, हामी अब टप 7मा आइसकेका छौँ र अब भनेको अत्याधिक भोटले मात्रै गर्दाखेरि अगाडि जाने हो। त्यो कारणले हजुरहरूले भोलि गरौँला पर्सि गरौँला नभनिदिनु होला, मनपर्ने जोडीलाई
भोट गरिदिनुहोस् र हामीलाई पनि हाम्रो दुःखलाई हजुरहरूले स्क्रिनमा देख्नु भएको छ र मलाई लाग्छ केही हदसम्म बुझ्नु पनि भएको छ। त्यो कारणले यसैलाई नै अगाडि लगेर हामीलाई अझै भोट गरिदिनु होला। हामी अझै राम्रो राम्रो प्रस्तुति दिनलाई एकदम कडा मिहिनेत गर्दैछौँ। थ्याङ्क यू सो मच भन्न चाहन्छु। र भोट गर्नुको लागि कन्टेस्टेन्ट नम्बर हो 11। आइएमई पे एप डाउनलोड गरेर इभेन्ट्समा जानुहोस्। इभेन्ट्स पछि डान्सिङ विथ द स्टार्स र त्यसपछि कन्टेस्टेन्ट नम्बर 11 सुविजु। हामीलाई प्लिज धेरै धेरै माया भोट गरिदिनु होला। थ्याङ्क यू सो मच होइन यति माया गरिदिनुको लागि, यतिसम्म पुगाइदिनुको लागि। हामीले अझै पनि भनौँ न डिफिकल्ट एक्ट अनि धेरै कुरा हामीले ल्याउनु चाहन्छु यो स्टेजमा। अनि हजुरको मायाको बिना हामीले त अगाडि बढ्नु पनि सक्दैन। एक पाइला पनि हामी भनौँ न एक एपिसोड पनि अगाडि बढ्नु सक्दैन। हामीलाई भोट गरिदिनु होला। आई फिल कि यो जो टाइटलभन्दा पनि हामीलाई हजुरको माया जित्नु छ। अनि म एक रिक्वेस्ट मेरो यस्तो छ कि हजुरहरू नै पुगाउने हो कि त्यो रिक्वेस्टलाई म हजुरलाई सामनेबाट रिक्वेस्ट गर्छु। जो पनि यो टाइटल होल्डर हो त्यो डिजर्भिङ हो कि किनकि भोलिको लागि हाम्रो नेपालको लागि यो रिप्रेजेन्ट गर्ने हो कि। डान्सिङ विथ स्टार भनेको इन्टरनेसनली सो हो अनि डिजर्भिङ मान्छेले जित्यो भने भोलिको दिन हामीले आफ्नो सर माथि यसरी उचाल्नु सक्यो कि। धन्यवाद। नेपाली नै मतलब भनौँ न उ गरौँ कि। र यहाँहरूलाई आगामी यात्राका लागि अल द बेस्ट। धेरै भोट ल्याउनुहोस्। अझ जजको पनि 30 मा 30 नै ल्याउनुहोस्। र यति नयाँ एक्सपेरिमेन्ट गर्नुभएको छ स्टेजमा। प्रत्येक हप्ताको सो हेर्ने हो भने प्रस्तुतिमा गीत नयाँ, प्रस्तुति नयाँ, स्टेप नयाँ र अझ जोखिम पनि त्यत्तिकै सँगसँगै। र म चाहन्छु अझ यहाँहरूको त्यो प्रस्तुतिले नै जनताको मन जितेरै भोट प्राप्त होस्। शुभकामना। थ्याङ्क यू।